लिनुहोला, एक माइनस एक अङ्कले माइनस गरेर देखाउनुहोस्, जिन्दगीमा कसलाई आउँछ आउँदिन भनेर च्यालेन्ज दिने मान्छे म यो। त्यसपछि बुधबार, बुधबार पनि रातो क्यान्डल बनेको थियो, रातो क्यान्डल बन्दै गर्दा फेरि त्यति बेला एउटा मात्रै सत्य कुरा के बोलाएको थियो भने यो बुलिस हरामी क्यान्डल हो भनेर बोल्ने मान्छे म हो। केही देखिया थिएँ, जे देखिया थियो त्यो कुरा त्यहाँभित्र अर्कै कुरा थियो, हजुर यो हरामी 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 क्यान्डल हामीले भ्यालिड गर्नुपर्छ मन्डे। भ्यालिड त हुन्छ नै हुन्छ यार, कहाँ चुक्या छ, सातवटा प्रिडिक्स गरिसके, सातवटा सातमा सात पास। ल ठुलो कुरा गर्नु पर्दैन, जुन दिन मादल बजाएको छ, जुन दिन तपाईँहरूले क्लब हाउसमा हाँसो सुन्नु भएको छ, त्यो दिनदेखि बुल सुरु भयो, डाइरेक्ट फिनिस। तपाईँ हामी सबैले हाट बजारमा मादल बजाएको होइन, आज दाइ भाइले त गीतै हाने आयो दाइ। अँ हो त्यस्तो भन्दा फेरि यो डाम्नाले भनेर हुन्छ, यसका बङ्गारा झार्न पर्छ भनेर फक्ला फक्ला 32 बङ्गारामा 33 एउटा चाहिँ पोर्टफोलियोको बङ्गारा पनि फाले। आज क्वा क्वा आज ए बाबा, हिजो पनि मैले भनेको क्या, म त्यस्तरी लाइभ मार्केटमा बसेर टुचर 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 किनेको किनै छु, किनिदिनु हो के, म बौला हो पागल हो पैसाको मलाई माया छैन, किन्ने बेला हो भनेर त्यस्तो हिट गरेर चाहिँ प्रकाश सरले एउटा स्क्रिप्टको नाम भन्नुभयो आँखा चाहिँ मा कसम ल पशुपतिनाथको कसम, मैले फन्डामेन्टल पनि हेरिनँ, ट्रेन्ड लाइन पनि हेरिनँ, त्यो चार्टै नहेरिकन झ्याम्मै हान्दिएँ मैले, चाहे 100 कि ताने चाहे 200 कि ताने, न्यू फ्रेस इन्ट्री अस्ति नै हिजो बिहिबार लिएको छु, सबैभन्दा फर्स्टमा इन्ट्री हानेको, मसँग भइरहेको एकदम दिमागमा सेटिङ भएको कम्पनी भन्दा फरक। मैले पुरै बुझिनँ, मान्छेले नबेचेर किन्ने चाहिँ कसरी, अरूले बेच्दैन भने तपाईँले किन्ने कसरी? ए त्यस्तो कुरा पो आएको, त्यस्तो कुरा चाहिँ ऊ हाम्रो एनआरडीलाई थाहा छ, मसँग उत्तर छैन त्यस्तोको, त्यो कुराको उत्तर चाहिँ मसँग छैन है, किन्ने बेच्ने दुइटै हुन्छ क्या, त्यो मलाई थाहा छैन, त्यो उत्तर एनआरडीले मात्र दिन सक्छ होइन, उसले मलाई हिजो नराम्ररी टोपी लगाइदिएको छ, नराम्ररी त्यो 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 कोलाट्रोलमा त्यो यहाँ अहिले डिपीमा देखिएको त्यो किता उसले दिएको रे, सर ठिक छ त, अहिले 30-40% आज पनि बेच्छ, फेरि तपाईँ 30-40% खानुहोस्, तपाईँले बेच्नुहुन्छ फेरि अर्कोले किन्छ, त्यो स्वाभाविक प्रक्रिया हो नि होइन र? हाम्रो रियासतीले केही भन्नुभएकै छैन यो कुरोमा, यो कुरोमा रियासतीले केही भन्नुभएकै छैन। म भन्छु सर, सबैको कुरा सुन्छु अनि लास्टमा भन्छु के, म हजुरको कुरा पनि मैले सुनेकै छैन केही पनि, मैले भनिसकेको छु केबीएलको नि पालो आउनु भयो, सधैँ सधैँ एउटै कुरा कतिपटक भन्ने हो भने, सधैँ एउटै कुरा नयाँ कुरा केही छैन मसँग, अब एउटै कुरा कतिपटक भन्ने हो आउँछ लाउँछ ल भन्नु ल ल एकराजी भनिहाल्नु सिट भनिहाल्नुहोस् एकराजी छोटकरीमा भन्नुहोस् है, तर छोटकरीमा केबिएल मैले कति कतिमा किनेको कुनै, अझै पनि म चाहिँ 100 रुपियाँ घाटा छु, अब त्यो द्याट इज योर मनी योर विस, अब त्यसको जिम्मा मैले लिन्न एकराजी। अरू भन्नुहोस्, अब डाइरेक्ट क्लियर क्लियर कन्साइज, अब ल्याङल्याङ धेरै नगर्ने क्या, डाइरेक्ट तपाईँ केबिएल कतिमा किन्यो त्यो घाटा पर्यो, अब त्यसको जिम्मेवारी तपाईँले आफै लिनुपर्छ। अर्को भन्नुहोस्, अर्को कुरा भन्नुहोस्, मैले दोषी छु र मेरो के अरे केबिएलको पालो आऊ चाहिँ आउनु न बैङ्कबाट, अन्त मेरो नि पालो आउला भनेर मैले चाहिँ सानो स्लिप साटेर बसेँ रिपोर्ट, ल तपाईँलाई अझ सजिलो भनिदिन्छु, रिपोर्ट कुरेर बस्नुहोस् प्रकाश सर है, हजुर अर्थ समितिमै पुरा कुरो उठिरहेको रहेछ, यो कमजोर फन्डामेन्टल भएका कम्पनी जसरी बढिरहेछन् भनेर कुरा उठेर अर्थमन्त्रीले पुरा यसलाई मैले सूक्ष्म निगरानी गर्नको लागि निर्देशित गरेका छु भनेर जवाफ दिएछन्, कुरो के हो?
होइन यो सेकेन्डरी मार्केट यो अब स्पेकुलेटिभ मार्केटमा अब अलिअलि बढ्नु अब इट ह्यापन्स के अब कसैले रोकेर रोक्न सक्दैन कि स्टक मार्केटै नेप्से नै रोक्नु पर्यो नभए अब नियमअनुसार किनेछ त अब के गर्ने भने नियमअनुसार त्यहीँ 11 बजेदेखि 3 बजेसम्म किनेछ उसले आफ्नो पैसा हालेर किनेछ सित्तीमै किने पनि छैन लुटेर लिएर गए नि होइन आफैले पैसा हालेर किनेछ अब यो कि चाहिँ नेप्से नै बन्द गर्नुपर्छ त्यो कि चाहिँ त्यस्ता कम्पनी नै लिस्टिङ गर्नु हुँदैन त्यस्ता कम्पनी नै त्यो त फन्डामेन्टल नभए कम्पनी नै लिस्टिङ गर्नु हुँदैन नभए त लिस्टिङ गरेपछि त अलिअलि स्पेकुलेसन त गरिहाल्छ कि अब किन भन्दा यत्रो जनता छन् 55 लाख 60 लाख लगानीकर्ता छन् हजुरले बोल्न होला ठिकसँग एउटा अचानक ल नियामक अथवा सरकारको नजरमा साह्रै कमजोरै परेकामा यस्तो भयो होइन अब संसद नै कुरा उठ्न थाले यताउति अथवा अलि सोझा साझा धेरै फस्न सक्ने भन्ने खालको सरकारको त्यो दिमागमा पर्न गयो भने साह्रै कमजोर भएकालाई चाहिँ ल तिमी एकछिन अथवा आफ्नो जग्गा अवस्था नसुध्रिँदासम्म अथवा के तिमी साइड लगाऊ भनेर साइड लगाइदिने माहौल चाहिँ बन्न के सक के गर्ला त्यस्तो अवस्था त्यो बन्न सक्दैन त्यो त्यो बन्नलाई अलि ठुलै ऊ चाहिन्छ ठुलै निर्णय चाहिन्छ हो अब संसदबाटै उठेर अब भयो भने त भिन्नै कुरो सरकारले नै चासो राख्न थाल्यो भने त अब यस्तोलाई चाहिँ कमजोर कमजोर छन् भने यिनलाई साइड लगाउने भन्ने खालको एउटा दबाब दिन सक्छ नि सरकारले जब लिस्टिङ गरेपछि सरकारको लागि सबै कम्पनी एउटै हुन् कि चाहिँ डिलिस्टिङ गर्नु पर्यो लिस्टिङ गरेर जहिले जुन दिन छ नि लिस्टिङ हाम्रा पूर्व अर्थमन्त्री हाम्रो नुवाकोटी डाक्टर साहबले अर्थ समितिमा गएर भने के जुन कम्पनीको इपिएस डिपिएस अब पिई रेसियो यताउता त फन्डामेन्टल नहेरिकिने झन्डीमार कम्पनी चाहिँ आकाशीय यसले चाहिँ सर्वसाधारण पस्ने सम्भावना धेरै भयो हजुरले के हेरिराख्नु भएको छ भनेर अर्थमन्त्रीलाई सोधेपछि अर्थमन्त्रीले मैले सम्बन्धित निकायलाई चाहिँ यसमा सूक्ष्म निगरानी गर्न भनेर निर्देशन दिएको छु भनेर भने यसको अर्थ अब आउने दिनमा अब आउने हप्तामा 2 हप्तामा महिनामा सेबोनबाट के सर्कुलरको आशा अथवा के एउटा विज्ञप्ति केही पनि आउँदैन हद्दसै हद्द के आउँछ भने पहिलाको जस्तै रेगुलर एउटा ऊहरू आउँछ विज्ञप्तिहरू आउँछ नि पहिलादेखि नै कहिले कहिले नि सुन्नु न त अनि स्वदेशी सुन्नु पहिला पहिलाको जस्तै एउटा बेला बेलामा विज्ञप्ति निकाल्थेन सेबुलले नेप्से सेबुलले निकाल्छ नि होसियार धैर्य भएर लगानी गर्नु होला यस्तो यस्तोसम्म चाहिँ निकाल्न सक्छ अरू त्योभन्दा बढी केही नै हुँदैन यसमा ए होसियार भएर अलि यस्तो यस्तो हेरेर राम्रो ऊ हेरेर फन्डामेन्टल हेरेर लगानी गर्नु जन सर्वसाधारणलाई सूचित गरिएको छ अनुरोध गरिएको छ यस्तै यस्तै भन्ने हुन् त्योभन्दा बढी केही पनि हुँदैन कि यो चाहिँ यो अहिलेको सिम्पल लेभलमा अब हायर लेभलमै अब एकदमै त्यो उसमै क्याबिनेटमै गयो प्रस्तावै गयो क्याबिनेटले पास गर्यो भने अब डिलिस्टिङ जुन कम्पनी पनि हुनसक्छन् अब त्यसमा चाहिँ तपाईँ हाम्रो हातको बाहिरको कुरो त्यसमा हामीले धेरै दिमाग लाउनु पर्दैन अब पोहोर कि कहिले एक फेर कतिवटा 50-वटा कम्पनीको लिस्ट निकाले होइन त पचासवटा कम्पनीको लिस्ट निकाले होइन भने 50-वटा कम्पनी लिस्ट निकाले होइन भित्रपत्र बोर्डले यसमा लगानी गर उसमा लगानी नगर भनेर भन्न सक्दैन तर यस्ता यस्ता अब नेटवर्क कम भएका यस्तो यस्तो भएका कम्पनीमा चाहिँ अब अलिकति रिस्क हुन्छ त्यही भएर सजग भएर लगानी गर्नु सक्छ सावधानी अपनाउनु होला भन्ने हो त्यो एउटा विज्ञप्ति चाहिँ जुन दिन पनि आ हुन्छ के भयो त्यो विज्ञप्ति चाहिँ निकाल्न सक्छ सरकारको एउटा सुझाव आयो भने अथवा धितोपत्र बोर्डले चाह्यो भने यस्तो अवस्थाका कम्पनीलाई चाहिँ डिलिस्टिङ गर्ने भन्न त धितोपत्र बोर्डले आफै पनि सक्छ नि होइन सरकारको डिलिस्टिङ गर्न डिलिस्टिङ त जहिले पनि गर्न सक्छ नि धितो बोर्ड सबै कम्पनीले कम्प्लाई त गरेको छैन नि जुन हाम्रो धितोपत्र बोर्डले नै सक्ने काम हो अन्त त्यसैका लागि त मेरा बाबै ठुलो हङ्गामा पनि नहुन पनि त पायो डिलिस्टिङ अन्त आरबिसीले भोलि डिलिस्टिङ हुन सक्छ नि मापदण्ड बनाउँछ उसले मापदण्ड बनाउनलाई तपाईँको अब एजिएम नगरेका होइन
त्यसरी तपाईँको होइन अनि त्यसपछि तपाईँको त्यो चाहिँ के अरे नेगेटिभ नेटवर्क नेगेटिभ नेटवर्क भएका आदि कुराहरूलाई डिलिस्टिङ बनाउन सक्छ उसले चाह्यो भने नसक्ने धेरै माथि केही उसको पनि चाहिँ निर्णय त त्यति बेला त तु आफै काफी छ होइन अलिक माथिबाट यसो यतिकन दबाब आयो भनेदेखि त उसको पनि त्यो अब अहिले यसो हेर्दाखेरि चाहिँ तत्काललाई डिलिस्टिङ भन्दा पनि अब सतर्क भएर लगानी गर्नु होला यस्तो नेगेटिभ नेटवर्क भएका घाटामा भएका त्यसरी चाहिँ नि पैसा नहाल्नु होला सतर्कतापूर्वक लगानी गर्नु होला भनेर एउटा विज्ञप्ति चाहिँ आउँछ जस्तो लाग्छ त्यो त हरेक अब यसमा के न के एक्सन हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ तपाईँले के यो चाइना ट्रीको कुरा गर्नुभयो भाउ कम्पनीको भाउ बढ्यो भने यहाँ डिलिस्टिङ गर्ने र भाउ घट्यो भने यहाँ लिस्टिङ गर्ने हुन्छ के बोलेको कम्पनी डिलिस्टिङ गर्नु हुन्छ मतलबमा हुँदैन त्यो यो अघि पछि पनि बुलमा सुझाव दिन्थ्यो त होसियार हुनु भन्ने खालका हो त्यतिसम्म एउटा चाहिँ भन्न सक्छ एउटा विज्ञप्ति निकाल्न सक्छ त्यो सावधानी पूर्वक होसियार भएर लगानी गर्नु भन्न सक्छ त्यो भन्ने बेला नि भएको छैन फेरि भन्ने बेला पनि भएको छैन सुन्नु न त्यो भन्ने बेला पनि भएको छैन त्यो भने पनि 3200 कटेर माथि एकदम गयो भने बल्ल पक्नु न पक्नु पक्नु न पक्नु न पक्नु 3200 कटेर 3200 त सङ्घको समय हो 3200 कटेर माथि गयो एकदम अचाक्ली नै भयो भने सावधानीपूर्वक लगानी गर्नु होला होसियारीपूर्वक गर्नु होला भनेर पहिला पहिला हाम्रो विज्ञप्ति जुन पढ्थेनौँ हामीले हो त्यस्तोसम्म आउन सक्छ त्यो त तपाईँको 10 वर्षदेखि देख्दै आएको कुरा हो त्यो सामान्य होसियारी त्यही हो हुने नै त्यही हो त्यो त धितो पत्र बोर्डको प्रसङ्गमा अहिले अर्थ समिति र यताउति भन्ने खालको कुरा भएर सरकारकै ध्यान आकर्षण भएर अलिकिन के हो अलिक यस्तो उ गर्नु भन्ने तरिकाले होइन अलिकिन हुन्छ नि दबाब दिने खालको काम भयो भनेदेखि त धितो पत्र बोर्ड एक्स्ट्रा जोसमा पनि आउनु पनि त पायो नि त एक्टिभ हुन पायो नि त स्टक मार्केट सेकेन्डरी मार्केटमा छ राजन सर किसिमको निर्णय पनि त पायो राजन सर सेकेन्डरी मार्केटमा बुक भ्यालु भन्दा कतिमा गुणा चाहिँ तपाईँको मूल्य भएका अरू इन्डिया भनौँ अरू अरू विभिन्न चाहिँ स्टक मार्केटहरूमा छन् क्या सर यो हुन्छ यसलाई चाहिँ रोकेर रोकिँदैन सेयर शिक्षा दिनु अथवा वित्तीय शिक्षा दिनु यो रिक्स हाई हुन्छ यसरी चाहिँ लगानी गर्नु होइन भन्नु फाइदे कुरो तर यो प्राइस हाई होइन तपाईँसँग त्यो एसबिआई छ है हो त्यो तपाईँले ट्रेडेबल भएर तपाईँले किन्न पाउनुभएको नि होइन त्यसलाई तपाईँले तपाईँसँग त्यो एसबिआईको टोटल फ्लोटिङ सेयर कति 8 लाख कि 8 करोड छैन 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 कति 5 करोड 3 करोड ल 4 करोड होइन मैले अरू कुरा केही पनि होइन मलाई हेलो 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 मलाई सुन न मैले कुथेली बुथेलीको भन्दा कम्रे बेसीको भनेर जोड्न खोजेको होइन 4 करोड किता तपाईँले किन्न पाउनु कि नपाउने लगायत क्या 10 जनाले 100 जनाले तपाईँको टिमले तपाईँलाई पनि 1% भन्दा अधिकार छैन तपाईँको टिमै मिल्यो भने त पायो नि 4 करोड त किन्न 1000 जनाको टिम छ भने पाएन अनि तपाईँहरूले किन्नुभयो भने मैले एसबिआईलाई डिलिस्टिङ गर्न नेप्सेबाट गरिदिने कानुनी रूपमा तपाईँको ग्रुप ट्रेडिङ हो तपाईँले भनेको अर्थ होइन त्यो चाहिँ मिल्दैन सर कानुनी रूपमा ग्रुप ट्रेडिङ गर्न ए हजुर तपाईँ तपाईँ म तपाईँले किन्नुभयो मैले किने ग्रुप ट्रेडिङ भनेर कसरी थाहा हुन्छ तपाईँले किन्नुभयो तपाईँले 1 लाख किन्नुभयो मैले 1 लाख किने राजन सरले 1 लाख किन्नुभयो हाम्रो यहाँ फोरममा भएका प्रत्येक पात्र त्यही त्यही मात्रै एउटा मैले ग्रुप ट्रेडिङको कुरा होइन फ्लोटिङ सेयर किन्न पाइन्छ यहाँ सुन्नु न मेरो कुरो तपाईँलाई अधिकार 1% भन्दा बढी दिँदैन भने तपाईँले 1% त राख्नु त पाउनुभयो नि
अनि ओलगुरी एउटा प्रश्न तपाईँको, अनि ट्रेडिङ आवरमा मान्छे भेला गरेर यो किन्ने त्यो किन्ने रात दिन मन्त्र जप्न चाहिँ पाइने हो त, त्यो चाहिँ त्यस्तालाई चाहिँ कारवाही गर्नु पर्दैन त, किन नगरेको त अहिलेसम्म सरकार कहाँ छ भनेको क्या? अब हो त्यही गर्ला जस्तो देखियो, दुई चारजना खेलाडीले उत्तर पुत्तर गरायो भनेर त उहाँ अर्थमन्त्री पूर्व अर्थमन्त्रीले अर्थ समितिमा भने त त्यो कुरा, त्यो कुरा त हामीले क्लब हाउसमा भने होइन कि, पूर्व अर्थमन्त्री नेपाली कङ्ग्रेसको पर्दा अर्थमन्त्री एमालेको अर्थमन्त्रीले भने हजुर, पूर्व त्यो अर्थमन्त्रीले भन्यो सचेत गराएको छ, सचेत गराएको छ, त्यसलाई कन्ट्रोल गर्न सक्ने एउटा विधि र विधान होला, नीति र नियम होला, मिल्छ मिल्दैन त्यो हामीलाई थाहा छैन, अहिलेकै कानुनले मिल्छ, भित्रपत्र ऐनको विद्यमान कानुनले नै तपाईँको यो जुन ग्रुप ट्रेनिङलाई अहिलेको जुन साथीहरूले हामी जस्टिफाई किन गर्ने, हजुर हामी चाहिँ सामान्य साधारण लगानीकर्ता हौ होइन, अब जे गर्छ सरकारले गर्छ, गरे नि गर्छ नगरे नि गर्दैन, हाम्रो हातमा केही छैन कि, हामी त साइडमा बस्ने रमिता हेर्ने मात्रै हो कि, त्यत्रो डर लाग्यो निक्लेर त्यसबाट निक्लिने हो, डर नलागे त्यो टेन्सन छैन भने पनि खेल्नेलाई खेल्न दिनुपर्छ, मेरो भनाइ चाहिँ सरकार समक्ष यो कुरा पुर्याउने चाहिँ को एउटा जिज्ञास, अब बजार फन्डामेन्टलतिर आउने सम्भावना चाहिँ कतिको देखियो त्यो चाहिँ कुरा गरौँ न सर, हजुरको अब फन्डामेन्टल भनेर कुनलाई लिनुहुन्छ तपाईँ, भन्नु त कतापट्टि आउनु पर्ने फन्डामेन्टलको, त्यो भनेको यसो अब तपाईँको नेटवर्क पोजिटिभ भएका कम्पनी, रिजर्भ फन्ड बलियो भएको, बोनस स्थिति राम्रो भएको, बोनस बाँड्न सक्ने, नाफामा जाने कम्पनी भन्न खोजेको, तपाईँको हातमा रिपोर्ट आइसक्यो यो कम्पनीले दिन्छ भनेर, अनि क्वार्टर थ्रीसम्म चाहिँ हामीले त्यो के हेर्यौँ त सर, अनि त्यहाँ होला नि त अब क्वार्टर फोरको नि आउँदैछ होला नि सर, तपाईँको नेगेटिभ नेटवर्क भएका अब कम्पनी, तपाईँको नेगेटिभ इपिएस भएका कम्पनीलाई 20,000 पुग्छ भनेर त्यो चाहिँ हुई फैलाएर होइन देशभरि एउटा मिडिया सोसियल मिडिया प्रयोग गरेर सुन्नु पत्याउने चाहिँ हामी कस्ता भनेर सोचौ न, तपाईको कागले कान लयो भनेर कसैले भन्यो भन्दैमा कान थाम्ने कि काको पछि दौडिने, हामी त कहाँ छौ भनेर खोजौ न, तपाईँ पो सचेत हुनुहुन्छ, तपाईँको पो चाहिँ के अरे आर्थिक चेतना छ, सबैमा नहुनु सक्छ, तर त राज्यले त हेरेर बस्न मिल्दैन नि त सर, राज्यको त दायित्व छ नि त, सोझा सादा नानी कता 20,000 फट लानु होइन, भन्नु या तपाईँ हामीले कारवाही गर्ने होइन नि त, राज्यले त त्यो नि त्यो त उसँग त अथोरिटी छ नि त, त्यसले त हेरेर बस्नु भएन नि त, भन्नु खोजे के त्यो नसक्छ भन्नु खोजे के, ल ल स्क्याम 1992 कि कति छ नि एउटा, हेलो हेलो हेलो, वेलकम टु द बुल इभिनिङ, आइपुग्यो के छ हेलो, नमस्कार जनताहरू सबैलाई नमस्कार छ, नमस्कार एक्चुअली नमस्कार त सुन्नुहोस् कमसे कम धेरै हल्ला नगर्नुहोस्, मेरो नमस्कार सुन्नुहोस् है साथीहरू, मलाई माथि तान्ने कसले राजु सर, मलाई माथि बल्ल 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 मैले एक घन्टा दिन हाल्नु भएको बल्ल बल्ल तान्नुभयो, राजु दाइ आएर बल्ल तान्नु हो क्या जस्तो लाग्यो, मलाई माथि तान्ने को हो अहिलेसम्म मैले हाल्नु भएको एक घन्टा भइसक्यो, मेरो लगानीले पनि सबै नबढेका हाइड्रोभन्दा जिबिपिएल अनि तिनीहरू देखाइरहेछ, अहिले साहस देखाएछ नबढेका भन्नु, अब रकेट हुन्छ सर, पाउन भन्नु म राजीको सुन्छु, राजीको राजीको सुन्छु, राजी नाइस पर्सन हो कि होइन म थाहा पाउँछु, थाहा पाउनु छ के हुन्छ अरे राजी, प्रकाश सर पख्नुहोस् न, एकछिन न पख्नु,
प्रकाश सर तपाईँले धेरै प्रचार गर्नुभयो नबोली नबोली म माया गर्छु तिमीलाई भनेर, प्रकाश सर तपाईँले नबोली नबोली माया गर्छु तिमीलाई भनेर धेरै प्रचार गर्नुभयो, खोइ 650 कटाउन सक्नु भएन, अनि जिबिएल हजार जिबिएल हजार भनेर के भयो के नाप्नु भयो भन्ने कविता आयो प्रकाश सर डोरी खेल्नुहोस् कविता म्याङ्गो हाइज अप्टिमिस्टिक माइन्ड सेट पुग्छ भन्ने त्यस्तो अप्टिमिस्टिक छ झिङ्गटी भन्ने चाहिँ को हो यहाँ सिङ्गटीको झिङ्गटी अस्ति भर्खर त्यो सिङ्गटीको झिङ्गटी भन्ने चाहिँ को हो मैले यार याद भएन सिङ्गटीलाई झिङ्गटी भन्ने चाहिँ को हो अहिले खेल हेर्दै होला नि कसले हो अनि अस्ति नै झिङ्गटी भन्ने सबैको सुन न यहाँ भएको सबैको पोर्टफोलियो भरिभराउ छ हो हामीले त बेचेकै छैन हौ सर बेच्न खोजे खै घटला बेच्न भनेको बेच्नै सके छैन हौ के गर्ने होला लाएर बस 3200 कटाएर ल्याएर करेक्सन ल्याउनु पर्यो नत्र भने विष्णु प्रसाद बस्यालले आज यो बिओए भयो सबै बुल भन्छन् यो होइन भने कस्तो न 3200 कटेपछि त किन करेक्सन चाहियो तपाईँको बुलै भइगयो नि फेरि 3200 कटेर फेरि तपाईँको 3200 तल झऱ्यो भने त त्यो के बुल भयो त त्यो एउटा साधारण सिम मात्रै भयो नि त्यही भएर यो त्यो बी त्यो बी वेब नबनाउनलाई 3200 माथि लग्नु पर्यो के मार्केट बी वेब सी वेब थाहा छैन हेर्नुहोस् त्यो अब एबिसी बनाउनलाई गा हो कि 1 2 3 4 5 बनाउनु गा हो कि के बनाउनु गा हो थाहा छैन हेर्नुहोस् पुरै आएर बस्याल सरले पुरै बुकको च्याप्टर स्क्रिनसट गरेर हालेर पुरै हैरान गर्नु भएको त भने एकैचोटि ड्याङ्ग टार्गेट कहाँ हो ट्याङ्ग हेर्ने बस्ने सक्यो फिनिस होइन त प्रकाश सर फिनिस होइन त तर मार्केट बाघ आयो भने चाहिँ साँच्चै बाघ आउँदा थाहा पत्तो नपाइँदो रहेछ मार्केट चाहिँ गइहाल्यो भने छुट्यो भने तर तर सबैको करेक्सन कुर्दा कुर्दै बिचरा हिजो पनि अब करेक्सन करेक्सन भने अलिअलि करेक्सन भयो बिचरा लास्टमा बन्न खोजिसकेको थियो फेरि त्यो हरियो चाहिँ बनाउन सकेनन् रातो क्यान्डलमै क्लोज गरे भनेपछि पर्सिको दिन त यहाँ त धुमधडाका हुने भयो गाह्रो छ हौ मान्छे गाह्रो छ करेक्सन कुर्दा कुर्दै मार्केट 3200 कट्ने भयो त्यस यहाँ त डेन्जर हुने भयो त अनि विश्राम चाहिँ विश्राम भनेको चौतारा एउटा चौतारामा उकालो चढिसकेपछि चौतारामा विश्राम गर्नुपर्छ थोरै पानी घुटुक्क होइन यस्तो हो सर नेपालको मार्केटले विश्राम लिँदैन यस्तो हो नेपालको मार्केटले विश्राम लिँदैन बाई आयो भने बाई आएको आई आएको आई गर्छ सेल आयो भने आएको आई गर्छ कि टुप्पामा पुऱ्याउँछ कि फेदैमा पुऱ्याउँछ त्यस्तो हो नेपालको मार्केट सगरमाथाको विश्राम विश्राम भन्ने हुँदैन यहाँ हामी त सगरमाथाको चुच्चो सबैभन्दा लास्ट पिक पिक भन्छ नि लास्ट पिक त्यो पिकमा कहिले पुग्ने पुगिन्छ सर धैर्य गर्नुहोस् अब त एकैछिन त धैर्य गर्नुहोस् अब पुग्ने आँति आँतिन लायो अब लगभग भनौँ न अब हामी अहिले कमसेकम भुइँ त छोडियो अहिले अब बिचतिर छौँ भनौँ न अब बिस्तारै पुगिन्छ त्यहाँ पनि तर प्रकाश सर के हो सुन्नुभएको छ कि नै प्रकाश सर यो इल्लीको के हुँदैछ भनेको आजकल फन्डामेन्टलतिर मान्छेहरू छिरिरहेछन् कि के हो एसएसपिसी के हो उडायो अब हाइड्रो हाइड्रो पावर भन्ने हजार मुनि नहुने भए मलाई मलाई चाहिँ गलत नसोच्नु होइन तर इल्ली भनेको आइएमई हो आइएमईको ग्रुप हो आइएमईको ग्रुपको तपाईँको कुनै पनि कम्पनी हेर्नु होला के हुन्छ विस्फोटक आइएमई के हो प्रकाश सर यो ग्लोबल आइएमई भन्ने त्यसैको उसो के हो सायद प्रकाश सरले सुन्नुभयो प्रकाश सरको त एलआइसिएन अब 2500 लाइनतिर हिँडिसक्यो होइन प्रकाश सरको इल्ली पनि भन्दै हुनुहुन्थ्यो
कुन चाहिँले फेरि अस्ति नफेरि सिङ्गति कि झिङ्गति यो काम छैन यो भन्दै थियो क्लब हाउसमा।